विद्यालय 2013 साल वैशाख 1 गते स्थापना भएको प्राइमरी स्कूल को रूप में 2014 साल में यह विद्यालय मिडिल स्कूल भयो चम्पावती मिडिल स्कूल भयो 2018 साल में यह विद्यालय जुनियर हाई स्कूल भयो र 2019 साल में यह विद्यालय हाई स्कूल को मान्यता लियो त्यसो भएको हुनाले माध्यमिक विद्यालय को हक में चाहिँ यह विद्यालय सबैभन्दा पहिलो देखि त्यसमा हामीले चम्पावती फलफूल वन को अवधारणा अनुरूप एभोकाडो को बिरुवा रोपी राखेका छौं रिसर्च को लागि अथवा हम कृषि विज्ञान विद्यालय अब कृषि विज्ञान विषय में हमी सोच बनाइराख्या छौं हम कृषि प्राविधिक उत्पादन करने विद्यालय भो सोच बनाइराख्या छौं इसलिए तैयार सपोर्ट हुन्छ अथवा यह संबंध राख्छ भन्ने हिसाबले हामीले त्यो जग्गामा अब काडो को 300 बिरुवा कृषि ज्ञान केन्द्र कार्यालय को सहयोग में हामीले लाग्यो विशेष गरेर शैक्षिक क्षेत्रलाई यसले ठूलो असर पुर्याएको अवस्था छ अन्य क्षेत्रलाई पनि त्यतिकै असर त पुर्याएकै छ तथापि पनि अब शैक्षिक दर्शक मानवहरु नमस्कार देशपोष टिममा यहाँलाई हार्दिक स्वागत छ यति बेला हामी खोटाङ जिल्लाको रिक्तेल रुपाकोट मजगरी नगरपालिका अन्तर्गत वडा नम्बर 14 बैपामा छौँ यो तपाईले ब्याकग्राउन्डमा देखिरहनु भएको छ जिल्लाकै पुरानो माध्यमिक विद्यालय श्री चम्पावती माध्यमिक विद्यालयको हामी प्राङ्गणमा छौँ र हामीसँग हुनुहुन्छ चम्पावती माध्यमिक विद्यालयका प्रधानाध्यापक खगेन्द्र राई हामी खगेन्द्र राई सँगै इस वड़ा का वड़ाध्यक्ष दिनेश कुमार रायसँग पनि कुराकानी गर्नेछौ यो जिल्लाकै एउटा पुरानो माध्यमिक विद्यालय हो र यो विद्यालयले अहिले के गतिविधि गरिरहेको छ यो विषयमा हामी कुराकानी गर्नेछौ जसका लागि आइसक्नु भएको छ प्रधानाध्यापक खगेन्द्र राईज्यू यहाँलाई हार्दिक स्वागत छ धन्यवाद चम्पावती माध्यमिक विद्यालय छ यो जिल्लाकै पुरानो माध्यमिक विद्यालय हो कति सालको यो विद्यालय यो जिल्लाकै पुरानो भन्दाखेरि पनि यो विद्यालय भन्दा अगाडि अगाडि स्थापना भएका विद्यालयहरू थुप्रै छन् यो विद्यालय 2013 साल वैशाख 1 गते स्थापना भएको प्राइमरी स्कूलको रूपमा 2014 सालमा यो विद्यालय मिडिल स्कूल भयो चम्पावती मिडिल स्कूल भयो 2018 सालमा यो विद्यालय जुनियर हाई स्कूल भयो र 2019 सालमा यो विद्यालयले हाई स्कुलको मान्यता लियो त्यसो भएको हुनाले माध्यमिक विद्यालयको हकमा चाहिँ यो विद्यालय सबैभन्दा पहिलो खोटाङ एउटा चाहिँ साहित्य कला सङ्गीत सबै आयाममा चाहिँ एउटा चाहिँ उर्वर भूमिको रूपमा चिनिन्छ त्यसमध्ये पनि बैपा चाहिँ त्यसको एउटा चाहिँ एउटा उच्च कोटीमा अथवा चाहिँ यो क्षेत्र चाहिँ त्यस्तो क्षेत्र हो जो जसराज किरातीदेखि लिएर अहिलेका शिक्षा मन्त्री गिरिराज मणि पोखरेल ले पनि अध्ययन गरेको विद्यालय हो तर यहाँको चाहिँ एउटा यो भौतिक संरचना यहाँको चाहिँ व्यवस्थापनको विषयलाई हेर्दाखेरि केही कमजोर देखिन्छ खास के हो यो विषयमा अलिकति बताइदिनुहोस् न भौतिक संरचना कमजोर हुनुको कारण यो विद्यालय जुन ठाउँमा अहिले स्थापना भइराखेको छ यो ठाउँ अलिकति भिरालो प्रकारको अलिकति समथर नभएको जटिल प्रकारको ठाउँमा स्थापना भएको छ भौतिक संरचनाहरू निर्माण गर्दाखेरि पनि धेरै यहाँ समस्याहरू भिर पहरा अनि छिमेकीहरूबाट जग्गा उपलब्ध हुन नसकिरहेको अवस्था अहिले हामी जग्गा उपलब्ध गराउन खोजिराखेका छौँ जग्गाको हकमा फेरि यो विद्यालयको नाममा खोटाङ जिल्लाको सबैभन्दा बढी जग्गा छ यो विद्यालयको नाममा कति छ यो विद्यालयको लगभग 218 रोपनी जग्गा छ हजुर 218 रोपनी जग्गा चाहिँ फेरि थुप्रै ठाउँमा छ साबिक बैपा गाविसको वडा नम्बर 4 छ लगभग 127 रोपनीको एउटा किट्टा छ एउटा प्लट छ त्यो त्यसै खेर गइराखेको छ अर्को साबिक बैपा 4 49 रोपनीको किट्टा छ त्यो खेर गइराखेको सन्दर्भमा यो वर्षदेखि त्यसमा हामीले चम्पावती फलफुल वनको अवधारणा अनुरूप एभोकाडोको बिरुवा रोपिराखेका छौँ त्यही ओभरतिर बैपा साबिक बैपा 5 हाम्रो 19 रोपनीको एउटा किट्टा 7 रोपनीको एउटा किट्टा 9 रोपनीको एउटा किट्टा छ भने अर्को हाम्रो बैपाको साबिक 2 नम्बर वडामा लगभग हाम्रो 5 रोपनीको किट्टा छ र यो विद्यालय रहेको आसपासमा चाहिँ हाम्रो लगभग 5 रोपनी तर यो असाध्यै भिरालो जमिन भएको हुनाले अब विद्यालय अन्यत्र ठाउँमा लाने सम्भावना पनि अलिकति भएन त्यसले गर्दाखेरि भौतिक संरचनाको निर्माण गर्दाखेरि यहाँ अलिकति समस्या चाहिँ भौगोलिक बनावटको कारणले गर्दाखेरि विद्यालयसँग जग्गा यथेष्ट छ तर निकै टाढा टाढा ती कारणहरूले गर्दाखेरि अलिकति
भौगोलिक भौतिक संरचनामा चाहिँ विद्यालय परिरहेको छ। जस्तो यहाँहरूको सृजनशील सोच खेर गएको जग्गा अथवा चाहिँ बाँधिएको जग्गा विद्यालयको नाममा रहेको जग्गामा फलफुल वनको अवधारणा ल्याउनु भयो, यो कसरी आयो? यो त जिल्लाको लागि एउटा नमुना काम पनि हो। यो विद्यालयको नाममा मैले अघि भनिहालेँ 218 रोपनी जग्गा हुँदाहुँदै पनि 210 रोपनी जति जग्गा चाहिँ हाम्रो खेर गइराखेको प्रयोगमा नआइरहेको अवस्थामा रह्यो। त्यसले विद्यालयले पनि आम्दानी नभइरहेको अवस्था, फेरि जग्गा रहेको ठाउँ असाध्यै समतल ठाउँ छ, अलि असाध्यै मैदान रहेको ठाउँ यहाँमाथि, त्यसो भएको हुनाले त्यो खेर गएको जग्गालाई प्रयोग गर्नका लागि उपयोग गर्नका लागि र विद्यालयलाई आय स्रोत वृद्धि गर्नका लागि हामीले स्थानीय वडा कार्यालय स्थानीय नगरपालिकासँग र अन्य सङ्घ संस्थासँग पनि पहल गरौँ। त्यसै सन्दर्भमा यो पटक चाहिँ हामी कृषि ज्ञान केन्द्र खोटाङ दिक्तेल रूपा कोट मजुवागढी नगरपालिका र 14 नम्बर वडा कार्यालयबाट हामीले राम्रो सहयोग प्राप्त गरौँ र विशेष गरेर कृषि ज्ञान केन्द्रको सहयोगबाट त्यहाँको चाहिँ नि आर्थिक तथा प्राविधिक सहयोगबाट हामीले एभोकाडोको बिरुवा लगाएर चम्पावती फलफुल वन अथवा चम्पावती फ्रुट फरेस्टको अवधारणा ल्याएको। चम्पावती फ्रुट फरेस्टको जुन अवधारणा ल्याउनु भयो, यसको दीर्घकालीन सोच चाहिँ के हो त? अब यसको दीर्घकालीन सोच चाहिँ त्यो विद्यालयको नाममा रहेको प्रयोगमा नआइरहेको खेर गइरहेको बाँझो जग्गालाई चाहिँ सदुपयोग गर्ने, हजुर, अनि त्यो क्षेत्रमा हुने खालका फलफुलहरू लगाउने। अहिले एभोकाडोको लगभग 300 बिरुवाहरू हामीले लगाएका छौँ। अब अन्य जातका आल्चा लगायतका अन्य त्यो ठाउँमा के सम्भावना हुन्छ त्यो सम्भावनाको पहिचान गरेर अन्य जग्गाहरूलाई पनि सदुपयोग गर्ने हाम्रो लक्ष्य छ। म विषयवस्तु अलिकति मोडेँ। जस्तो यति बेला राज्यमा चाहिँ ठुलो महामारी, यो विश्वव्यापी महामारी नै हो कोरोना भाइरस COVID-19 चाहिँ सङ्कट छ। शिक्षामा अहिलेसम्म विद्यालयहरू सञ्चालन हुन नसकिरहेको अवस्था छ। केही विद्यालयहरूले जस्तो चाहिँ साधन र स्रोत भएका विद्यालयहरूले जस्तो जुम मिटिङ अथवा त्यो हिसाबले पनि केही अनलाइन क्लासहरू सञ्चालन गरेको छन्। अब यो विद्यालयमा विद्यार्थी सङ्ख्या कति छन् यहाँ? विद्यार्थी सङ्ख्या गत वर्ष हाम्रो 466 जति थियो, हजुर। अब यो वर्ष चाहिँ अब अहिले नाम लेखाउने प्रक्रिया अगाडि बढिराखेको छ भर्खरै, यति नै भयो, यति नै छ भनेर अहिले भन्न सकिनँ, गत वर्षकै तुलनामा पुग्छ। जस्तो विद्यालय सञ्चालनको सम्बन्धमा यहाँहरूको इनोभेटिभ आइडिया यो सङ्कटको घडीमा के हो? यो सङ्कटको घडीमा हामी यहाँ शिक्षकहरू भेला भइराखेका छौँ, नगरपालिकाको निर्देशनअनुसार हामी भेला भइराखेका छौँ। हामी भेला भएर चाहिँ नि हामी कार्ययोजना बनाउँदैछौँ र विद्यार्थीको अभिभावकसँग भेट भएको समयमा छलफल गरेर उनीहरूलाई जसरी भए पनि पढ्ने बानीको विकास हुनुपर्दछ, पढ्नुपर्छ, लेख्नुपर्छ, अभिभावकहरूले तपाईँलाई टाइम दिनुहोला, विद्यार्थीहरूप्रति त्यसमा चासो लिनुहोला भनिराखेका छौँ र हामीले पाठ्य पुस्तकहरू पनि आएका विद्यार्थीहरू सबैले वितरण गरिराखेका छौँ र विद्यार्थीहरू पनि त्यसै कार्यमा तल्लिन भइराखेका छौँ। हामीलाई समय दिनुभयो, यस समयको लागि सरलाई धन्यवाद दिन चाहन्छु र यही विषयमा फेरि म कुराकानी चाहिँ यस वडाका वडाध्यक्ष दिनेश कुमार राईसँग गर्छु। हामीलाई समयको लागि धन्यवाद। हस्, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यही विषयलाई यस वडाका वडाध्यक्ष दिनेश कुमार राईसँग चाहिँ जोड्दैछौँ। खास गरेर चम्पावती फ्रुट फरेस्टको चाहिँ जुन अवधारणा छ, यो अवधारणा अत्यन्तै राम्रो, यो चाहिँ जिल्लाको लागि नै एउटा चाहिँ नमुना काम हो भन्ने हामीलाई लागेको छ र आम सरकारवालाहरूको पनि त्यो विचार छ। र खास गरेर यस ओडामा यहाँले धेरै चाहिँ नयाँ नयाँ किसिमको चाहिँ अवधारणाहरू सिर्जना गर्नुभएको छ भन्ने सुनिन्छ। खास गरी यो चम्पावती फ्रुट फरेस्टको विषयमा चाहिँ कसरी यो अवधारणा आयो र यसलाई चाहिँ दिगो बनाउनको लागि यहाँको भूमिका के हुन्छ? हवस्, धन्यवाद। वास्तवमै अब यहाँहरूले अब हाम्रो प्रधानज्यूले भनिसक्नुभयो, वास्तवमा क्षेत्रफलको हिसाबले चाहिँ अत्यन्तै धेरै क्षेत्रफल यो विद्यालयसँग जग्गा, तर चाहिँ तपाईँको यो विद्यालय आसपासमा नभएर त्यो चाहिँ तपाईँको अलि टाढा टाढा जस्तै माथि डाँडातिर कुनै चाहिँ जङ्गलतिर र छरपष्ट भएको अवस्थाको जग्गा छ हाम्रो विद्यालयसँग। र हामीले चाहिँ अब विशेष गरेर त्यो खाली जग्गालाई चाहिँ कसरी सदुपयोग गर्ने, कसरी यसलाई चाहिँ प्रयोगमा ल्याउने अथवा कसरी यसलाई चाहिँ एउटा विद्यालयको स्रोत बनाउने भन्ने नै चाहिँ नै मूल उद्देश्यले चाहिँ हामीले चाहिँ अब फेरि जहाँ चाहिँ हामी हाम्रो विद्यालयको जग्गा छ त्यो अघि पनि सरले भन्नुभयो अत्यन्तै राम्रो ठाउँमा, रमणीय ठाउँमा अनि समथल परेको, त्यसले चाहिँ नि जङ्गल भेटेको, त्यहाँ चाहिँ नि तपाईँको हामीसँग चाहिँ नि पानीको स्रोत भएको, ती
त्यस्तो प्रकारको जग्गालाई चाहिँ किन हामीले चाहिँ एउटा चाहिँ नि प्रयोगमा नल्याएर किन यसको चाहिँ नि स्रोत एउटा आम्दानीको बाटो नबनाउने भन्ने हाम्रो चाहिँ नि विद्यालयमा छलफल भयो र सोही अनुरूप हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अहिले तत्काललाई चाहिँ के चाहिँ अनुकूल हुन्छ त कस्तो प्रजातिको वनस्पति अथवा कस्तो प्रजातिको चाहिँ नि हामीले चाहिँ नि बोट बिरुवा लाउँदा हुन्छ भनिसकेपछि हामीले चाहिँ नि त्यहाँ चाहिँ नि सरसल्लाह गर्दाखेरि अलिकति चाहिँ नि त्यो चाहिँ नि 1800 मिटर हाइट आसपासको चाहिँ नि फेरिफेरिको जग्गा हो त्यहाँ चाहिँ नि एभोकाडोलाई चाहिँ राम्रो हुन्छ भनेर चाहिँ नि त्यहाँ चाहिँ नि त्यो सरसल्लाह भइसकेपछि एउटा प्लटमा चाहिँ एभोकाडो लाएर त्यसलाई चाहिँ नि चम्पावती फ्रुट फरेस्ट चाहिँ नि बनाउन त एउटा चाहिँ नि अलिक बृहत् गरौँ रिसर्चको लागि अथवा त्यहाँ नि हामी कृषि विज्ञानको चाहिँ नि को हामी चाहिँ त्यो लाइनमा छौँ विद्यालय अब चाहिँ नि कृषि विज्ञान विषयमा चाहिँ नि हामी सोच बनाइराखेका छौँ हामी चाहिँ कृषि प्राविधिकहरूको उत्पादन गर्ने चाहिँ विद्यालयले भन्ने यो सोच बनाइराखेका छौँ यसले पनि त्यहाँ चाहिँ नि सपोर्ट हुन्छ अथवा यो चाहिँ सम्बन्ध राख्छ भन्ने हिसाब त्यो जग्गामा चाहिँ अब काडोको चाहिँ 300 बिरुवा कृषि ज्ञान केन्द्र कार्यालयको चाहिँ सहयोगमा हामीले लायौँ र अन्य जति पनि अब हाम्रो लगभग त्यही लाइनमा चाहिँ नि 100 लगभग 150 रोपनीको चाहिँ नि एउटा प्लट छ त्यसले चाहिँ नि पानीको मुहानसहित जङ्गल अनि निकै फाटिलो भूभाग छ अब त्यहाँ चाहिँ हामीले त्यसै गरी अन्य सम्भावित फलफुलै लाउने अब त्यहाँ चाहिँ नि आल्चा हुनसक्छ अथवा चाहिँ नि जापानिज नस्पतिहरू हुनसक्छ अथवा त्यो चिसो ठाउँमा के हुन्छ तर हामी त्यहाँ चाहिँ फलफुलै लाउने र एउटा चाहिँ नि समग्र हाम्रो चाहिँ नि 150 रोपनी 200 रोपनीको एउटा क्षेत्रफल छ त्यहाँ चाहिँ एउटा चाहिँ नि फलफुलको बृहत् चाहिँ नि जङ्गल बनाउने अथवा फलफुल फ्रुट फरेस्ट बनाउने चम्पाती फ्रुट फरेस्ट बनाउने र त्यसैमा चाहिँ तपाईँको त्यसैबाट चाहिँ विद्यालयले चाहिँ आम्दानीको स्रोत चाहिँ उत्पादन गर्ने जस्तो यहाँ त वडा शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ COVID-19 महामारीको कारणले गर्दाखेरि विद्यालयहरू सञ्चालन हुन सकिरहेको अवस्था छैन यो चाहिँ अब शैक्षिक वर्षको झन्नै आधाउधि समय त बित्न लागिसक्यो यहाँहरूले अब यो विद्यालय सञ्चालनको लागि चाहिँ कस्तो खालको अवधारणा ल्याउनुहुन्छ या चाहिँ शिक्षालाई चाहिँ प्रभावकारी बनाउनको लागि कस्तो खालको चाहिँ अवधारणा ल्याउनु भएको छ सोचाइ के छ वास्तवमा यो विषयमा त अहिले चाहिँ पुरै मुलुककै चाहिँ गम्भीर अवस्थामा छ विशेष गरेर शैक्षिक क्षेत्रलाई यसले ठुलो असर पुर्याएको अवस्था छ अन्य क्षेत्रलाई पनि त्यतिकै असर त पुर्याएकै छ ठुलो असर पुग्न गएको छ विद्यालयलाई अब यसलाई चाहिँ कसरी चाहिँ अब विद्यार्थीलाई पनि फेरि यो समयमा एक हिसाबले चाहिँ सुरक्षित पनि राख्नु छ अर्को हिसाबले उनीहरूको जुन पढ्ने अथवा उनीहरूको सिक्ने बानीलाई पनि चाहिँ त्यति नै चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ र त्यो अनुरूप हामीले चाहिँ नगर शिक्षा समितिले पनि यो विषयमा निकै गम्भीर छलफल गर्यो र हामीले वडा शिक्षा समितिले पनि हाम्रो सम्पूर्ण यो वडाभित्र रहेका 10 चाहिँ आधारभूत विद्यालय 8 आधारभूत विद्यालय 2 माध्यमिक विद्यालयसँग हामीले चाहिँ प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका चाहिँ प्रतिनिधिहरूसँग हामीले छलफल गर्यौँ र अब लगभग धेरै ठाउँमा चाहिँ तपाईँको आन्तरिक कक्षाहरू टोल टोलमा चाहिँ नि अलि सक्रिय विद्यार्थी भाइ बहिनीहरूले अथवा जति पनि अलिकति शिक्षासँग चाहिँ नि निकै लगाव राख्ने चाहिँ नि युवा चाहिँ साथीहरूले टोल टोलमा एउटा चाहिँ नि तपाईँको कोचिङको ट्युसनको यो चाहिँ गरिरहने राख्नु भएको छ अहिले पनि निरन्तर छ तपाईँको शिक्षकहरूलाई कसरी परिचालन गर्नुभएको छ त अहिले अब चाहिँ अलिक व्यवस्थित तरिकाले चाहिँ अब गर्ने यसलाई अलिकति चाहिँ प्रभावकारी अनि नियमित पनि बनाउने भनेर हामीले अब हामीसँग विद्यालय भएको सबै शिक्षकहरूको चाहिँ हामीले चाहिँ तपाईँको जति पनि हाम्रो यो स्थानीय शिक्षक र चाहिँ जिल्ला बाहिरका शिक्षकहरूलाई पनि हामीले अहिले विद्यालयमा चाहिँ हाजिर गराउने भन्ने चाहिँ उहाँहरू अहिले दैनिक विद्यालयमा उपस्थित हुनुहुन्छ र उहाँहरूको चाहिँ अब कसरी चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ त्यही हामीले चाहिँ शिक्षा प्रवाह गर्ने यो कस्तो अब उहाँहरूलाई चाहिँ विद्यालयमा अथवा कक्षा कोठामा नआइकन उहाँहरू चाहिँ आफ्नो तत्त्वत स्थानमा चाहिँ कसरी उनीहरूलाई चाहिँ अब शिक्षा चाहिँ प्रवाह गर्ने भन्ने विषयमा हामीले यसमा चाहिँ के सोचेका छौँ भने अब गरि पनि राखेका छौँ हामीले त्यो चाहिँ कार्यान्वयन पनि भइरहेछ अब शिक्षकहरूले चाहिँ अब ठाउँ ठाउँमा जति पनि हाम्रो एउटा चाहिँ नि केन्द्र हुन्छ कुनै टोलको साबिकको कुनै वडाको जस्तै कुनै चाहिँ नि समूहको भवन अथवा कुनै चाहिँ नि विद्यालयकै त्यहाँ चाहिँ नि भवनहरू त्यहाँ चाहिँ नियमित उहाँहरू जानुहुन्छ र त्यहाँ चाहिँ विद्यार्थीहरू जति पनि चाहिँ इच्छा
लागेको र अलिकति चाहिँ नि सिक्ने इच्छा भएको विद्यार्थीहरूसँग सम्पर्क हुन्छ त्यहाँ त्यहाँ आउनुहुन्छ र सही ठुलो क्लासको जस्तै चाहिँ तपाईँको अहिले हामीसँग अब भर्खरै एसी सकिसकेपछि अब नौ कक्षाको विद्यार्थीहरू नि दसमा जाने हो ती नौ कक्षाको विद्यार्थीहरू त्यहाँ चाहिँ नि आउने अनि उहाँहरूलाई चाहिँ त्यहाँ त्यहाँ पाठ्यक्रमहरूको जानकारी गराउने जस्तै अहिले चाहिँ नि हामीले पुस्तक वितरण गऱ्यौँ अहिले पाठ्यक्रम पनि वितरण गऱ्यौँ हामीले अनि चाहिँ नि भर्ना क्रम विद्यालयको अहिले चाहिँ नि भर्ना चाहिँ नि गर्ने अभियान पनि छ अहिले निरन्तर भर्ना पनि गरिरहेको छ होला यो चाहिँ नि यो तर म्याच चाहिँ गुज्रेको तर पनि लकडाउनले गर्दाखेरि चाहिँ नि तोकिएको समयमा चाहिँ नि भर्ना नगरेका विद्यार्थीलाई हामीले चाहिँ नि तपाईँको दैनिक उहाँहरू आउने जस्तै अब चाहिँ नि दुई चारजनाको सङ्ख्यामा आउने यसरी चाहिँ नि हुल चाहिँ नि अथवा जम्मा नहुने तर चाहिँ नि यो निरन्तर चाहिँ नि आफ्नो गर्ने काम चाहिँ गरि नै रहेका छौँ अब विद्यार्थीहरूले त्यही अनुसारले अहिले चाहिँ नि वडामा यसो चाहिँ नि हामीले अनुगमन गर्दाखेरि राम्रै चाहिँ नि लकडाउनको असर परे तापनि उहाँहरूले चाहिँ नि आफ्नो पठन पाठनमा चाहिँ त्यति चाहिँ नि असर नपुगोस् भन्ने नि थियो हाम्रो उद्देश्य र सोही अनुरूप त्यो चाहिँ कामहरू चाहिँ भइरहेको पायौँ। अध्यक्षज्यू हामीलाई समय दिनुभयो, यस समयको लागि एकदमै धन्यवाद। लकडाउनको कारणले गर्दाखेरि राज्यमा शिक्षा क्षेत्रमा भएको एकदमै ठुलो चाहिँ समस्या, यो समस्यालाई न्यूनीकरणको लागि अथवा चाहिँ वैकल्पिक उपाय के हो भन्ने विषयमा हामीले वडाध्यक्ष दिनेश कुमार राईसँग कुराकानी गऱ्यौँ र यो भिडियो हेरिसके पछाडि दर्शक महानुभावहरूले हामीलाई प्रतिक्रिया आवश्यक प्रतिक्रियाहरू दिनुहुनेछ र निरन्तर फलो गरिदिनुहुनेछ। त्यति निजेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।